नमस्कार क्रस बीचमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन म सन्तोष पिके थापा आज हामी काठमाडौँ महानगर भित्रको सम्पदा संरक्षणको विषयलाई उठाउँदैछौँ काठमाडौँ महानगर मात्रै नभएर काठमाडौँ उपत्यका भित्र नै अहिले सम्पदाहरू हराउने क्रम मूर्तिहरू चोरी हुने क्रम र भेटिने क्रम पनि सँगसँगै चलिरहेको छ र यो विषयमा यही क्षेत्रमा काम गर्दै आउनुभएका अभियन्ता जो चाहिँ सम्पदा संरक्षण महाअभियानका संयोजक समेत हुनुहुन्छ यादवलाल कास्त हाम्रो बिचमा हुनुहुन्छ उहाँलाई स्वागत गर्दछु सर स्वागत छ यहाँलाई धन्यवाद नमस्ते धन्यवाद पछिल्लो समय काठमाडौँमा सम्पदा संरक्षण महाअभियानको काम कसरी चल्दैछ के गर्दै हुनुहुन्छ सम्पदा संरक्षण महाअभियानको काम एकदम सुचारू रूपमा भइरहेको छ अझ यसलाई सही तरिकाले भन्नुपर्दाखेरि घरबाट निस्क्यो भने आजकल अभियान जस्तै भइरहेको छ यति समस्या उठेदेखि दिउँसो बेलुका सबै सम्पदा संरक्षणकै काम बढी जस्तो त्यस्तो घरबाट निस्क्यो साथीभाइ भेटेर कहीँ गयो घुम्न गयो कहीँ कुनै काममा गयो भने पनि सम्पदा संरक्षण अभियान जस्तै भइरहेको छ भन्न खोजेको चाहिँ सम्पदाको यति चाहिँ त्यो विनाशहरू भइरहेको छ सम्पदा संरक्षणको भजन चाहिँ सबैले गाइरहेको छ तर यथार्थमा सम्पदाको अवस्था चाहिँ एकदम दुर्भाग्य छ सम्पदा संरक्षण अभियान चलिरहेको छ एकातर्फ विनाश पनि चलिरहेको छ सँगसँगै तपाईँहरूको व्यस्तता पनि चलिरहेको छ विनाश त भयानक किसिमले विनाश भइरहेको छ नि सम्पदाको सुनको हिटी सुन्दाखेरि पनि अचम्म लाग्ने सुनको हिटी सुनधारालाई चाहिँ ओझेलमा पारेर टावरहरू बनाउने प्रपञ्च चलिरहेको छ त्यस्तै एकदम असाधारण सम्पदाहरूलाई चाहिँ एउटा विकासको नाममा कुनै पनि बाहनामा चाहिँ सिद्ध्याइरहेको अवस्था छ हेर्नुहोस् र अझ सम्पदाकै कुरा गर्दाखेरि भगवान्का मूर्ति चोरीहरूको समस्या विकराल भइरहेको छ हार गुहार गर्न गइरहेका छौँ मन्त्रीज्यूहरूसँग विभिन्न जनप्रतिनिधिहरूसँग जो विभिन्न कर्मचारीहरूसँग सम्बन्धित सरकारवाला निकायहरूसँग हार गुहार गर्न जान्छौँ अगाडि बस्दाखेरि मिठो कुरा गरेर सुनाइदिनुहुन्छ तर त्यो कार्यान्वयन भइरहेको पाइरहेको छ मूर्ति चोरीको विषय सबभन्दा जटिल अहिले भनेको छ तपाईँहरू यसको संरक्षणको लागि दिनरात खटि पनि रहनु भएको छ यो मूर्ति चोरी अहिलेको मात्रै श्रृङ्खला त होइन तर अहिलेसम्म पनि चोरी भइरहेको छ हजुर यसको नियन्त्रण या त यसको न्यूनीकरण के पाउनु भएको छ अहिले के झन्झन यो बढिरहेको छ झन्झन बढिरहेको छ यो समाचार माध्यमहरूमा चाहिँ एउटा दुइटा फिर्ता आयो कहीँबाट विदेशबाट ल्यायो भनेर सुन्न पाइन्छ त्यो चर्चा चाहिँ हुन्छ त्यो दुर्भाग्य पनि छ हेर्नुहोस् यहाँ काठमाडौँभित्रै पनि भगवान्का मूर्तिहरूको चाहिँ अवस्था एकदम दुर्भाग्य अवस्थामा छ यो पनि कहीँ संरक्षण नै गर्न सकिरहेको अवस्था छैन कहीँ छोपिरहेको अवस्था छ कहीँ पुरिरहेको अब कस्ता भन्दा पनि भगवान्का मूर्तिहरू हराइरहेका छन् एकदम पुरातात्विक मान्यता भएका ऐतिहासिक मान्यता भएका अझ धार्मिक सांस्कृतिक महत्त्व भएका भगवान्का मूर्तिहरू चोरी भएर विदेशमा अमेरिकाको लन्डनको चाहिँ म्युजियममा विदेशीलाई देखाएर पैसा कमाइरहेको अवस्था छ फेरि हो त्यो नै गम्भीर विषय जस्तो एउटा मन्दिरको मूर्ति म्युजियमसम्म पुग्दा समेत त्यो कसैलाई थाहा हुँदैन जब त्यो त्यहाँ देखिन्छ त्यसपछि मात्रै त्यहाँ देखाएर पैसा कमाइरहेको हुन्छ पैसा कमाइ एउटा ठाउँमा प्रदर्शन गरेर त्यो बेच्ने मान्छेलाई हेर्ने मान्छेलाई त्यो एउटा मूर्ति होला हजुर तर त्यो आस्था राख्ने मान्छेका लागि त त्यो एउटा भगवान् हो हजुर त्यस्तो मूर्ति चोरी चाहिँ कसरी त्यो म्युजियमसम्म पुग्छ मन्दिरदेखि म्युजियमसम्मको यात्रा चाहिँ कसरी हुन्छ तपाईँहरूले के अध्ययन गर्नु अब यसमा त सुरुमै हजुरले आफैले पनि भनिदिनु भयो यो मूर्ति होइन हेर्नुहोस् है हामीले जुन प्रसङ्ग उठाइरहेका छौँ मूर्तिको प्रसङ्ग उठाएकै छैनौँ धेरैचोटि किनेर बेच्नका लागि मात्रै होला त्यसलाई मान्नेहरूका लागि त्यो भगवान् हो धेरै पटक भन्छ कि मूर्ति भगवानकै चोरी गर्नु भने त सामान्य विषय अझ त्यो भगवान्को व्याख्या गर्दाखेरि पनि अझ जीवन पद्धतिसँग जोडेको विषयहरू त्यो संविधान निर्माण गर्न अगाडि सभ्य समाज निर्माण गर्नको लागि सुसंस्कृत समाज निर्माण गर्नको लागि अनुशासित समाज निर्माण गर्नको लागि हामी नेपालीको पुर्खाले बनाएका संरचनाहरू हुन् तिनी त्यसलाई मूर्ति मात्रै गर्दा व्याख्या गर्दाखेरि पनि हामी चुकिरहेको अवस्था छौँ र राज्यले पनि यसलाई संरक्षणको चाहिँ नीति बनाए पनि त्यसलाई कार्यान्वयन बनाएको छ गरेको छैन हेर्नुहोस् राज्यको मुख्य दायित्व नै यो भगवान्का मूर्तिहरू यो सम्पदा संरक्षणमा चाहिँ जोड हुनुपर्थ्यो पहिलो प्राथमिकता सम्पदा संरक्षणमा हुनुपर्थ्यो किनभने धेरैचोटि भन्यौँ यो कुरा पनि प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देशमा पहिलो प्राथमिकता त सम्पदा संरक्षणमा हुनुपर्थ्यो नि तर ठिक विपरीत काम गरिरहेको छ राज्यले पनि आज मौका पाउँदाखेरि म मिडियालाई पनि भन्छु मिडियाले पनि यसमा जसरी यसलाई फोकस गर्नुपर्थ्यो यो विषयलाई त्यो गरिएको पाइँदैन जहिले पनि मिडियामा चाहिँ ती शीर्ष दलका नेताहरूको चर्चा बढी भएको पाइन्छ जहिले पनि त्यही चर्चा मात्रै राजनीतिक दलका नेताहरूले हाँच्यौँ गऱ्यो पनि त्यो समाचार आउने कोही विदेशमा एकचोटि जाँदाखेरि पनि समाचार आउने कसैले आफ्नो कार्यालयमा एउटा फोटो एउटा तान्दाखेरि त्यो फोटोको चाहिँ भयानक चर्चा हुने तर अब पुग्यो अब चाहिँ विकासको चर्चा गरौँ न नेपालमा गर्नुपर्ने के त सम्पदा संरक्षणको आवश्यकता किन छ सम्पदा संरक्षण भनेर हामी किन कराएर काम गरिरहेका छौँ सम्पदा संरक्षणको लागि अब के गर्नुपर्छ सम्पदा संरक्षण गरियो भने के हुन्छ सम्पदा संरक्षण गरेन भने के हुन्छ संघीय सरकारले पनि विभिन्न नीति निर्माणहरू गर्दै सम्पदा संरक्षणका कुराहरू उठाइरहेको छ त्यो पनि काठमाडौँमै अझ काठमाडौँ जस्तो एउटा चाहिँ सम्पदाको सहरमा
देशको एउटा प्रमुख प्रशासनिक केन्द्र छ हजुर त्यो सरकारले यहाँका सम्पदाहरू संरक्षणका लागि विगतमा नीतिहरू बनाइरहेको छ नेताहरूले बोल्ने भाषणमा पनि त्यो सम्पदा संरक्षणका कुराहरू आउँछन् हजुर तर त्यो सम्पदाको संरक्षण अभियानमा जसरी तपाईहरू लागिरहनु भएको छ तपाईहरू भन्नुहुन्छ फेरि सरकारले कामै गरेन एक हिसाबले जति गर्नुपर्थ्यो त्यो भइरा छैन पक्का भने कानिर चाहिँ यो के कारणले चाहिँ यस्तो भइरा छ किन भइरा छैन जस्तो प्रहरी प्रशासन प्रहरी चौकी भएकै नजिकबाट मृत्युहरू हराउँछन् चोरी हुन्छन् सरकार नजिकै छ त्यहीबाट मृत्युहरू हराउँछन् यो चोरीको कसरी चोरी हुन्छ त्यो चोर्नका लागि चोर मात्रै त्यहाँ सामेल हुन्छ कि या त त्यसमा त्यो सम्पदा बुझेको त्यो मूर्ति चिनेको त्यसकै वरपर नजिक रहेको त्यस त्यतातर्फ पनि शङ्का गर्न सकिन्छ अनि त्यही त सबैभन्दा पहिला त राज्यले नै यो विषयमा चाहिँ एकदम ध्यान आकर्षण हुनुपर्ने हो काम गर्नुपर्ने हो नीति निर्माण गरेका छन् प्राचीन स्मारक संरक्षण ऐन 2013 नभएको होइन त्यो ऐनले चाहिँ सम्पदा संरक्षणको चाहिँ एकदम मजबुत नीति नियमहरू बनाएका छन् बुँदागत रूपमा तर कार्यान्वयन भइरहेको छैन हेर्नुहोस् है अब यो भगवान्को मूर्ति चोरी कुरा गर्दाखेरि राज्यले नै यसमा चाहिँ संलग्न भएको हो कि भन्ने शङ्का व्यक्त गर्ने ठाउँहरू प्रशस्त छन् भने किनभने सशस्त्र प्रहरीको हेडक्वार्टर प्राङ्गणबाट चोरी हुन्छ है कालीमाटी प्रहरी कालीमाटीको प्रहरी चौकीबाट नजिकैबाट चोरी हुन्छ त्यहाँ होनहार एकदम स्मार्ट डिएसपी साहब हुन्छ तर सँगै मूर्ति चोरी भगवान्को मूर्ति चोरी हुन्छन् र भगवान्को मूर्ति चोरी भयो भनेर हामीले त्यहाँ उजुरी गर्न जान्छौँ त्यहाँ डेलिगेसन जान्छौँ त्यहाँ उहाँहरूलाई अनुरोध गर्न जाँदाखेरि उहाँहरूले हामीलाई थर्काइदिनुहुन्छ कि हामीले यो सम्पदाको संरक्षण गर्ने हो भनेर हामीलाई उल्टै सोध्नुहुन्छ चापागाउँमा पनि डिएसपी साहबले के भन्नुहुन्छ भने यति धेरै भगवान्का मूर्ति चोरी छन् कसरी संरक्षण गर्ने भनेर यो हास्यास्पद एकदम लज्जास्पद जवाब दिन्छन् त्यसकारण पहिला त राज्यले यो सम्पदा किन संरक्षण गर्नुपर्छ संरक्षण गरेन भने के हुन्छ यो सम्पदा के हो राज्यले बुझ्नु पर्थ्यो सायद बुझेको पनि होला नबुझ्ने त हुँदैन हामी जस्तो सर्वसाधारणले बुझेछौँ भने राज्यले नबुझ्ने कुरा हुँदैन तर राज्यले बुझ पछाइरहेका छन् यहाँनिर जस्तो पछिल्लो समय मात्रै 2078 साल मङ्सिर 20 तपाईँले भर्खरै मात्र कुरा गर्नुभयो यो आकाश भैरवको मूर्ति चोरी भएको थियो 78 23 गते कालीमाटीबाट भगवान् कामदेवको मूर्ति चोरी भयो हजुर त्यसपछि तपाईँको 2079 भर्खरै हजुर फागुन 17 गते चापागाउँको शिवालाचीबाट यो 300 वर्ष पुरानो झन्डै करिब करिब 400 त्यहाँ त एकदमै अझ त्यहाँको कुरा गर्दै हुँदाखेरि यसलाई बिचमा रोक्ने माग गर्नु होला त्यो 10 दिनभित्रमा 3 चोरी भएको एउटै चैतेबाट तपाईँको यहाँनिर चाहिँ 17 गते 28 गते गरेर 3 मूर्ति त्यहाँबाट चोरी भयो हजुर यो त तत्कालको घटना हो नि त एकदम धेरै परको घटना पनि होइन यो त समाचार माध्यममा आएको विषय भयो अझ नआएको त कति छन् कति लिच्छिपी काल प्राचीन काल र मध्यकालमा उति बेला चाहिँ चोरी हुँदैन भन्ने खालको बुझाइ थियो नि हजुर त्यो अहिले त व्यापक बढेर आयो त्यसको संरक्षण चाहिँ जति चोरी हुने क्रम बढिरहेको छ नि त्यति नै हामी चुकिरहेछौँ कि जस्तो पनि लागिरहेको छ मैले चाहिँ सम्पदा संरक्षक अभियन्ताको तर्फबाट तपाईँहरूले गर्नुपर्ने के थियो होइन अब हामी त अभियानकर्ता भन्नाले फेरि कस्तो अभियानकर्ता भन्दाखेरि हामी कुनै सङ्गठन खोलेर यही अब गर्छु भनेर आएकोहरू सङ्गठनै सङ्गठनिक रूपमा चाहिँ आएको पनि होइन हामी कुनै राजनीतिक दलमा आबद्ध भएर कार्यकर्ता भएर यो काम गर्ने भनेर एजेन्डा लिएर आएको पनि होइन हामी स्वस्फूर्त रूपमा आएका जनताहरू हौँ त्यसकारण हामीले के गर्ने भन्दा हामीले जे सक्छ त्यो गर्छौँ आजसम्म गरिरहेका छौँ यसरी नै गरिरहन्छौँ भन्न पनि हामी सक्दैनौँ किनभने हाम्रो आफ्नो पनि जीवनहरू हुन्छन् होइन तर गर्नुपर्ने काम चाहिँ यही हो तर यो गर्नुपर्ने चाहिँ राज्यले नगरिदिँदाखेरि हामी आएका हौँ राज्यलाई झकझगाइरहेका छौँ मिडियालाई पनि झकझगाइरहेका छौँ तपाईँ यो अभियानमा जोडिएकै झन्डै 10 जति हुन थाल्यो 7 भयो 7-8 हुन थाल्यो हजुर त्यति बेलादेखि तपाईँ एउटा यादवलाल कायस्थ भन्ने मान्छे प्रत्येकचोटि खबरदारी गरिरहेको छ सरकारसँग हात गुहारिरहेको छ ढकढकाइरहेको झकझगाइरहेको छ तै पनि भइरहेको छैन छैन नि यसमा राज्यले जसरी साथ दिनुपर्ने थियो त्यो दिएको छैन अब विभिन्न तपाईँहरूमाथि नै कमजोरी छ कि कमजोरी त छ नि अब हामी सर्वसाधारण जनता हामीले कहिले कसैसँग डोनेसन लिएर पैसा खर्च गरेर मिडियामा जाने पैसै खर्च गरेर सङ्गठन बनाउने कमजोरी त यो हामीसँग पक्कै छ नि हामी त स्वस्फूर्त तपाईँले अभियान सुरु गर्दाखेरि जति सरकारलाई तपाईँहरूले प्रेसर दिनुभयो जति चाहिँ आफ्ना कुराहरू राख्नुभयो त्यो अहिलेसम्मको अवस्थामा पनि त्यस्तै छ कोही परिवर्तन पाउनुभयो सरकारी तहबाट हुने खालको एउटा सुधारको प्रयास तपाईँहरूको त्यो रेस्पोन्स गर्ने तरिका सरकारले हुन्थ्यो नि मिडियामै भन्ने गरी परिवर्तन चाहिँ आएको छैन थोरै नभएको होइन थोरै भएको छ जस्तै अहिले काठमाडौँ महानगरपालिकामा अहिले आउनुभएका मेयर साहब बालेन शाहले तुलनात्मक रूपमा चाहिँ सहयोग गरेको छ नगरेको होइन तर त्यो एकदमै न्यून पहिलाको विगतको मेयर साहबहरू विगतमा पहिलाका जनप्रतिनिधिहरूको तुलनामा अहिलेको मेयर साहबले गर्नुभएको छ तर त्यो पुग्दैन हेर्नुहोस् त्यो मिडियामै आएर उहाँको बखानै गर्नुपर्ने गरी यसरी सहयोग गरेको छ यसरी साथ दिएको छ सम्पदा संरक्षणको काम चाहिँ यसरी भइरहेको छ भन्ने चाहिँ उदाहरण हामीले प्रस्तुत गर्न सकेका छैनौँ सायद अब हुन्छ कि आज गर्ने ठाउँ चाहिँ छ तर तपाईँ पछिल्लो समय बालनप्रति लचक हुँदै जानुभएको छ हजुर तपाईँ काठमाडौँ महानगरको सम्पदा संरक्षण विभागको प्रमुखमा नियुक्ति पाउँदै हुनुहुन्छ हजुर
यसले गर्दाखेरि तपाईँ हिजो विरोध गर्नुभयो आज फेरि बालेनप्रति तपाईँ लचक बन्न थाल्नुभयो भन्ने तपाईँ एक बेला त त्यो बालेनको निकै विरोध गर्नुहुन्थ्यो नि त्यो अहिले किन हराउन थाल्यो होइन यसलाई यसरी बुझिदिनुहोस् न लचक त कसरी भने उहाँलाई मैले कसरी मान्नुपर्ने कसरी लचक हुनुपर्ने अवस्था आयो भन्दाखेरि सम्पदा संरक्षणको क्षेत्रमा काम गरिरहेको कारणले गर्दाखेरि उहाँको विरोध गरेँ मैले धेरै विरोध गरेँ उहाँको त्यो गलत कामहरूमा तैपनि उहाँले मलाई सम्पदामा मलाई चाहिँ यो योग्य मान्छे हो है भनेर मैले चाकडी नगरिकन मैले कसैलाई भन्छु नगरेको तपाईँको त्यो विरोध मात्र पार्नलाई पनि त हुन सक्छ होइन होइन म विरोध त जस्तै सम्पदाको क्षेत्रमा काम गर्दा सम्पदा विनाश गर्यो भनेदेखि त बालेन शाहको मात्रै होइन यहाँ त जोसुकैको पनि विरोध गर्नुपर्छ भनेर भनिरहेका नै छौँ नि अझै पनि सम्पदा क्षेत्रमा उहाँले मलाई बाहिरबाट हेर्दाखेरि तपाईँमाथि प्रश्न उठ्न सक्ला नि त हिजो बालेनको त्यो खालको खबरदारी गरेको मान्छे अहिले सम्पदा संरक्षण विभागको एउटा प्रमुख जस्तो नियुक्ति पाइसकेपछि त्यसमा पनि सरकारी सेवा सुविधाको कुरा होला सबै कुराहरू जडिलान् यादव लाल कायस्थ पनि कुनै न कुनै ठाउँमा त्यो व्यवस्थापन भइसकेपछि अब बालेनलाई त्यो खबरदारीबाट पनि हाइसन्चो भयो भन्ने म्यासेज त बाहिर जाला नि तपाईँ त्योतर्फ चाहिँ कति सचेत हुनुहुन्छ एकदमै सचेत छु नि त्यो बाहिरकाले कुरा गर्ने नै नकारात्मक रूपमा मात्रै गर्ने भयो म त्यो क्षेत्रमा गएर म 10 गुणा बढी काम गर्न सक्छु नि अब त्यो काम गरेर म देखाउँछु नि र मेयर साहबले पनि सम्पदाको विपरीत काम गऱ्यो भने त हामी पदको कुरै भएन भने पद त तुरन्तै छोडिदिन्छु नि पदको लोलुप्ता गरेको भए त योभन्दा अगाडि नै धेरै पदहरूको चाहिँ आएको पनि थियो त्यो अवसरहरू त्यसमा हामी गएनौँ तपाईँको स्वमूल्याङ्कन चाहिँ के छ जस्तो बालेन शाहले काठमाडौँ महानगरको मेयर हजुर उहाँले तपाईँको क्षमता देखेर तपाईँलाई चाहिँ त्यो विभागमा नियुक्त गर्दै हुनुहुन्छ या त तपाईँ बढी विरोध गर्न थाल्नुभयो यसर्थ त्यसलाई दबाउनका लागि चाहिँ तपाईँलाई त्यही जिम्मेवारी दिदिउँ त भन्ने हिसाबले उहाँले सोच्नु भएको छ तपाईँको सो मूल्याङ्कन चाहिँ होइन होला त्यो चाहिँ मेरो विचारमा मैले विरोध गरेकोले मलाई त्यसमा त्यो विरोध मत्थर पार्नलाई चाहिँ होइन होला मेरो विचारमा म सम्पदा क्षेत्रमा काम गरिरहेको र मैले सम्पदा क्षेत्रमा असाधारण किसिमको म आफैले भन्न खोजेको होइन कि त्यो संरचनाले गर्दा असाधारण परिणामहरू ल्याएर देखाइरहेका छौँ हेर्नुहोस् थोरै पैसा खर्च गर्दाखेरि पनि थोरै खनेर मात्रै देखाउँदाखेरि पनि असाधारण परिणाम ल्याइरहेछु काठमाडौँ र नेपाललाई साँच्चीकै संसारभर सानसँग चिनाउने भनेर लागिरहेको अभियानकर्ता हुँ नि म त्यस कारणले गर्दाखेरि उहाँले मेरो काम हेर्नको लागि होइन महानगरमा साँच्चीकै आवश्यक भएकोले मलाई नियुक्ति गर्न लागेको होला अहिलेसम्म नियुक्ति गरेको छैन हेर्नुहोस् नियुक्ति गर्ने यो धेरै हल्ला पनि भएर आयो किनभने मैले महानगरको एसपी साहबदेखि लिएर सबै नगर प्रहरीहरू मैले परिचालन गराएँ मिडियामा आएँ त्यसकारण हजुरहरूले मलाई यो सोधिराख्नु भएको होला तर मेरो नियुक्ति नै चाहिँ भएको छैन म नियुक्ति नै तयारीमा यो एकदम उहाँहरूले चाहिँ मलाई मौखिक रूपमा चाहिँ सबै भइसक्यो बितेको जस्तो बालेन शाह काठमाडौँ महानगरको नेतृत्वमा आइसकेपछि झन्डै बितेको एक वर्ष विभिन्न तरिकाबाट उहाँको कामलाई मूल्याङ्कनहरू गर्ने भइरहेको छ बाहिर हजुर तपाईँले चाहिँ कसरी हेर्नु भएको छ काठमाडौँ महानगरका मेयर बालेन शाहको बितेको एक वर्षलाई त्यसमा पनि सम्पदा संरक्षणसँगै जोडेर हेर्दाखेरि कतिको सफल पाउनुभयो सम्पदा संरक्षणको प्रसङ्गमा चाहिँ अरू मेयर साहबहरू अरू जनप्रतिनिधिहरूको तुलनामा अहिलेको मेयर साहबले गरिराख्नु भएको छ र हामीलाई साथ पनि दिएको छ योभन्दा अगाडिका मेयर साहबहरूलाई हामीले घरमै गएर पनि हजुर हजुर गरेर होइन उहाँहरूलाई खुट्टै ढोग्नुपर्ने जस्तो गरेर चाहिँ सम्पदा संरक्षण गरिदिनुहोस् हजुरहरूले यो बाटो मात्रै बनाउँदाखेरि यो घरहरू मात्रै बनाउने भवन मात्रै बनाउने बाटो चौडा मात्रै गर्ने कामहरू लिएर जाँदाखेरि यसलाई विकास भनिदिँदाखेरि हजुरहरूको कामहरू चाहिँ एक दुई वर्षमा बिर्सिन सक्छ यो जनतालाई वास्तविक राहत हुँदैन तर सम्पदा संरक्षणको काम गऱ्यो भने यो युगौँ युगसम्म रहन्छ हामी नेपालीको वास्तविक विकास चाहिँ सम्पदा संरक्षण हो भनेर बुझाउन जाँदाखेरि पनि उहाँहरूले हामीलाई भेट्नसम्म पनि भेट्दैन हेर्नुहोस् होइन कैयौँचोटि जाँदाखेरि 50 वर्ष तपाईँलाई बालेन शाहले पनि दिएन नि होइन केही समय मात्रै तपाईँले आफै भिडियो सार्वजनिक गर्नुभएको थियो बालेन शाहको कार्यकक्षमा पुग्दाखेरि तपाईँमाथि त्यो भिडियो रोक लगाउनेदेखि हातपासम्मको प्रयास भयो भनेर तपाईँले भन्नुभएको थियो भेट्न दिएन अहिलेका मेयर र त्यो विगतका मेयरमा चाहिँ त्यो कति तादम्यता कति फरक छ सम्पदा संरक्षणको विषय लिएर जाँदाखेरि मेयर साहबलाई भेट्न नभएको छैन भेट्न पाइरहेका छौँ धेरैचोटि भेटेको म आफैले सार्वजनिक गरेको पनि छु सामाजिक सञ्जालको माध्यमबाट त्यो अस्तिको घटनाको कुरा गर्नुहुँदाखेरि उहाँहरूको त्यो कार्यालयभित्र फोटो खिच्न भिडियो खिच्न नपाउने उहाँहरूको नियमको विपरीत मैले काम गरेको हुँ त्यसकारण चाहिँ गर्नुभयो तर भेट्न चाहिँ मजासँग पाइरहेको छ मैले भेट्न नपाएको गुनासो गरेको छैन मेरो साहबसँग तपाईँको खास गुनासो चाहिँ के थियो त बालनसँग गुनासो यही सम्पदा संरक्षणको कामहरू चाहिँ साँच्चै तदारुकता साथ गरिदिनु पऱ्यो जुन पहिला भइरहेको थिएन अब हुन्छ कि भन्ने आश छ मलाई त्यही सम्पदा संरक्षणमा चाहिँ साँच्चैकै उहाँहरूले जसरी बोल्नु भएको छ जसरी काठमाडौँलाई गर्नुपर्ने थियो त्यो काम गर्दै जानु जस्तो विगतमा तपाईँकै जस्तो विद्यासुन्दर शाक्य हुने बेला समुदाय बुझेको मान्छे नेवा सभ्यतालाई नजिकबाट बुझेको मान्छे त्यही सोध्थ्यौँ हामी त्यो व्यक्तिले समेत तपाईँहरूले चाहनुसार काम गर्न सकेन भने बालेन शाहलाई त बाहिरबाट आएको व्यक्ति भन्छन् त्यो व्यक्तिबाट अपेक्षा विश्वास भरोसा राख्न सकिन्छ यस्तो छ विद्यासुन्दर शाक्य मेयर साहबको कुरा गर्दाखेरि उहाँ राजनैतिक नियुक्ति भयो राजनैतिक दलको कार्यकर्ता हुनुभयो उहाँ राजनैतिक दलको नेता हुनुभयो उहाँहरूको चेन अफ कमान्डको कामहरू हुन्छन् जस्तै सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले चाहिँ
सुन्दारा जस्तो चीजलाई ओझेलमा पारेर छिल्के टावर खडा गरे हामीले छिल्के टावर खडा गर्नु हुँदैन सुन्दारालाई संरक्षण गर्नुपर्छ यो लुइटे संसार वर्षानसँग देखाउनु पर्छ भनेर अभियान आन्दोलन गर्दाखेरि मलाई तुरुन्तै पक्रेर लग्यो त्यसको भोलिपल्ट साके मेयर साहब गएर ल कसैले यहाँ रोक्न सक्दैन यो टावर चाहिँ छिटो बनाउनु भन्ने आदेश दिनुभयो हेर्नुस् है उहाँलाई थाहा छ कि त्यो सुन्दारा चाहिँ वास्तवमा संरक्षण गर्नुपर्थ्यो त्यहाँ त अहिले सुनको धारा पनि छैन नि छ किन नहुनु छ त्यहाँनिर तर त्यो ओझेलमा परिएको छ त्यसलाई संरक्षण गरिएको छैन त्यसलाई व्यवस्था गरिएको छ अनि त्यसपछि यो प्रश्नको जवाब अनि त्यसपछि अहिलेको मेयर साहब चाहिँ स्वतन्त्र रूपमा आउनुभएको छ उहाँले कसैको सुनिराख्नुपर्छ जस्तो मलाई लाग्छ भनेको त्यो दलभन्दा पर रहेर एउटा स्वतन्त्र उहाँले कसैको आदेश सुनिराख्नु पर्दैन जस्तो लाग्छ अनि पछिल्ला कदमले पनि बालनको त्यो पछिल्ला कामहरूले पनि त्यो देखाइरहेको छ त्यही त उहाँले कसैको आदेश पर्खिराख्नुपर्छ जस्तो मलाई लाग्दैन अहिले उहाँ आफैले पनि एउटा मिडियामा चाहिँ हामीसँग नै छलफल गरिसकेपछि म आफैले घुमाउन लगेको उहाँलाई काठमाडौँको मेयर हुन अगाडि उहाँ आफैलाई मैले घुमाउन लगेँ हे काठमाडौँ गर्नुपर्ने काम चाहिँ यो है यो धरहरा होइन सबैले धरहरा भन्दैछ यो झिल्के टावर हो भनेर मैले उहाँ म आफैले लगेको हुँ मलाई उहाँलाई माथिसम्म उहाँले पनि सेतो टावर भन्नुहुन्छ उहाँले पनि त्यसलाई झिल्के टावर भन्नुहुन्छ त्यो झिल्के टावर त्यसभित्रको अर्थ चाहिँ के छ त्यो त्यहाँ हुनुपर्ने के थियो त्यो धरहरा विगतको धरहरा भन्दा अहिलेको धरहरामा तपाईँहरूलाई चित्त बुझेन त्यो धरहरा नै होइन भने धरहराको नाममा झुक्याइदियो भने यो संसारले बुझ्नुपर्ने कुराहरू के धरहरा भनेको के त्यो 1990 भन्दा अगाडिको मात्रै हो कि भन्दा पछाडिको 72 सालमा भूकम्पले भत्काएको थियो त्यो पनि धरहरा थियो हो 72 सालमा भत्काएको चाहिँ वास्तवमा ऐतिहासिक धरहरा चाहिँ त्यो हो त्यो सम्पदा पनि होइन अझै पनि त्यसलाई व्याख्या गर्नु बाँकी छ अहिले के कारणले गर्दाखेरि तपाईँहरूले झिल्के टावर भन्नुहुन्छ किनभने बाहिरबाट हेर्दाखेरि 11 तल्ला देखिन्छ त्यो भित्र गयो भने 22 तल्ले त्यो भित्र गएर हेर्दै गयो भने त्यो टाइल साइलहरू मार्बलहरू राखेर चाहिँ त्यो स्टिलको चाहिँ प्रयोग गरेको छ सिमेन्टको प्रयोग गरेको छ अपाङ्ग मैत्री भनेर ह्विलचेयर लाने व्यवस्था गरेको छ सबैभन्दा मुख्य कुरा त भ्यू टावर भन्थ्यो क्या त्यहाँनिर अब के भ्यू देखिन्छ त्यहाँबाट हेर्नुहोस् त त्यो काठमाडौँमा त केही भ्यू देखिँदैन र भ्यालीमा त आफैमा त्यो डाँडाहरू भ्यू टावर हुन् स्वयम्बुबाट हेर्न जाने डाँडाहरू जति छन् नि त्यो आफैमा भ्यू टावर हुन् यहाँ नयाँ भ्यू टावर आवश्यकै थिएन क्या अनि त्यो त्यो कारण पनि भयो एउटा र भूकम्पै जोखिम भएको ठाउँमा अत्यधिक जनसङ्ख्याको चाप भएको केन्द्रमा चाहिँ एउटा ल्याएर टावर टिङ्ग्रिङ उभाइदिएको छ 5 अरब खर्च गरेको छ 3 अरब 45 करोड चाहिँ प्रारम्भिक बजेट भनेको छ र त्यसपछि पनि अझ विभिन्न खर्चहरू गर्दा 5 अरब जति खर्च हुने भएको छ हेर्नुहोस् है त्यो यो काठमाडौँ जस्तो सांस्कृतिक सहरमा त्यो टावरको के अर्थ रहन्छ र किन चाहियो त्यो टावर अनि प्रधानमन्त्रीले संसदमा चाहिँ आफ्नो कार्य प्रगति विवरण पेस गर्दाखेरि मैले धरहरा बनाएँ भनेर त्यो झिल्के टावर देखाउँछ अनि संसदमा सबैजनाले गल्ल ताली बजाएर हाँसिरहेको हुन्छन् यो झिल्के टावर नभए के त त्यसबाट के काम त्यहाँभित्रको चाहिँ त्यसको नमौलिकता अवस्था अहिले के छ नाजुक छ नि एकदम एकदम नाजुक छ त्यसलाई लाख रुपियाँ लाखौँको रकम मात्रै खर्च गरेर त्यसलाई संसार वर्षानसँग चिकन चिनाउनु दबियो नि अहिले त अहिले त दबिएको छ संरचना बनेको छ त्यसले चाहिँ तपाईँको त्यसको अस्तित्वलाई त एक हिसाबले असर पार्ने काम गर्यो एकदम ओझेलमै पार्दियो नि त्यसलाई त कसैले वास्तै गर्न छोडेको अवस्था छ नि त तपाईँहरू पनि पटक पटक त्यहाँ पुगेको देखिन्छ तपाईँहरूले पनि खबरदारी निरन्तर गरिरहनु भएको छ हजुर त्यो यदि धरहरा बनिसकेको खण्डमा त्यो सुन्धाराको अस्तित्व के हुन्छ धरहरा त बनेकै छैन धरहरा त बन्नै हुँदैन भनेर भन्यौँ किनभने त्यो 72 सालमा त्यो अब भत्काउनुपर्छ होइन भत्काउनुपर्छ भन्दाखेरि अब मूर्ख भइन्छ किनभने अरबौँ खर्च गरिसकेपछि जनताकै पैसा तपाईँ हामीकै पैसा त्यसको अस्तित्व त त्यसो भए अब के हुन्छ धरहराको अस्तित्व चाहिँ अब के हुन्छ तपाईँहरूको बुझाइमा अब वास्तविक त्यो धरहरा जुन छ नि 72 सालमा भत्किएको त्यसलाई कमर्सियल बिल्डिङ बन्ने हो कि या त त्यसलाई एउटा भ्युटारका रूपमा मात्रै प्रयोग गर्ने हो कि काठमाडौँको सम्पदाका नजरले हेर्दाखेरि होइन त्यहाँ पार्क बनाउने जस्तो कुराहरू पनि छ त्यो सबै कुराहरू त एक हिसाबले पुरातात्विक संरचनामा त्यसले असर पुर्यायो अब त्यसलाई तपाईँहरूले झिल्के टावर पनि भनिरहनु भएको छ सम्पदा पुरातात्विक वस्तु र त्यो झिल्के टावर बिचको तादम्यता त मिलेन मिलेन नि एकदमै लज्जास्पद भयो त्यो पनि हेर्नुहोस् मैले भने जम्मा त्यहाँ दुईवटा संरचनाको तिनवटा संरचनाको कुरा गर्नुपर्ने हुन्छ एउटा 72 सालमा भत्किएको भीमसेन थापाद्वारा निर्मित धरहरा नै भयो त्यो ठुटोको रूपमा रहेको छ त्यो हरियाजालीले छोपेर राखिरहेको छ र सँगै अर्को बनाएको चाहिँ झिल्के टावर भयो र त्योभन्दा पनि यता सँगैको चाहिँ संसार वर्षानसँग देखाउनु मिल्ने हाम्रो लुइटी जुन सुन्दारा भनिन्छ हो यो तिनवटा संरचनाको कुरा गर्दाखेरि सबैभन्दा पहिला चाहिँ यो ऐतिहासिक धरहरा भन्दा पनि पुरातात्विक भन्दा धरहरा भन्दा पनि सांस्कृतिक मान्यता भएको धार्मिक महत्त्व भएको संसारभर शानसँग देखाउन मिल्ने र संसारमा कहीँ पनि नभएको लुइटी सुन्दारालाई चाहिँ संरक्षण गरेर प्रबर्धन गरेर संसारमा चिनाउन सक्नु पर्थ्यो त्यतातिर गर्न सकेनौँ र अर्को 72 सालमा जुन भत्किएको धरहरा छ त्यसलाई स्मारक बनाउनु पर्थ्यो हेर्नुहोस् है काठमाडौँमा चाहिँ भूकम्पीय जोखिम बढी भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अग्ला भवनहरू बनाउनु हुँदैन है भन्ने नजिर स्थापित गर्नलाई र 72 सालमा जुन मृत्यु भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्नलाई स्मारक बनाउन सक्नु पर्थ्यो त्यहाँ पनि चुकेको अवस्था छ र प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीज्यूको आफ्नो चाहिँ एउटा घमण्ड भनौँ या उहाँको चाहिँ पदीय त्यो जुन हट हुन्छ नि त्यसले गर्दाखेरि मेरो धरहरा मै बनाउँछु भनेर झुक्क्याएर उहाँले झिल्के टावर खडा गरिदिएको छ यो एकदम दुर्भाग्य होइन र
यहाँ त त्यो लु इटिला संसार वर्षानसँग चिनाउनु पर्थ्यो. मैले भने नि संसदमा उहाँले कार्य प्रगति विवरण प्रेस गर्दाखेरि मैले धरहर बना भन्नुहुन्छ. यदि धरहर नै बनाएको भए पनि नेपालको लागि कुनै त्यो परिवर्तनको विषय होइन र जनतालाई सर्वसाधारण जनतालाई राहतको विषय होइन, यो विकासको परिचय नै होइन. हेर्नुहोस् त्यो त दुर्भाग्य हो, हाम्रो देशको लागि दुर्भाग्य. त्यो टावर बनाएर के हुन्छ न त्यो त्यो मौलिक शैलीमा छ. अहिले जुन हिसाबले तपाईँहरू जस्तो अब यो धरहरा एक हिसाबले त्यो आधुनिक बन्यो, प्राचीन पद्धतिमा या त पुरातात्विक हिसाबले त्यो भएन. अन्य संरचनाहरू पनि भूकम्प पछि बनेका संरचनाहरू पनि त्यही हिसाबले बनेका छन्, जति पुरातात्विक हुनु पर्थ्यो त्यो अनुसार छैनन्. कतिपय प्रयास गरिएको छ तर त्यसले सार्थकता पाएको छैन. धरहरा होला, अन्य कुनै मन्दिरहरूको कुराहरू होला, त्यो विगतको सम्पदा धान्न सक्ने खालको प्राचीन एउटा जुन खालको कला कौशल त्यसमा झल्किन्थ्यो त्यो त अब बनेका संरचनाहरूमा देखिँदैन. त्यसलाई चाहिँ रोक्न सक्ने अब तपाईँहरू त्यसलाई चुनौती देख्नु हुँदैन? त्यो सम्भव छ त अब त्यो पहिलेकै अवस्थामा फर्काउन या त पहिलेकै अवस्थामा निर्माण गर्न सम्भव छ? किन सम्भव छैन? त्यो सामग्रीहरूलाई त राज्यले नै प्रोत्साहन गर्नुपर्थ्यो नि. त्यो सामग्री बनाउने मान्छेहरूलाई राज्यले प्रोत्साहन गर्नुपर्थ्यो. किन सम्भव छैन? र अहिले हजुरले भन्नुभएको यो जुन आधुनिक संरचनाहरू निर्माण गर्दाखेरि के सामग्री प्रयोग गर्यो त्यो बेग्लै कुरा भयो. तर मठ मन्दिरहरू यो हिटीहरू लगायतका प्रातात्विक संरचनाहरू हामीले जुन जसलाई सम्पदा भनेको छौँ त्यो पुनर्निर्माण गर्दाखेरि मरामत गर्दाखेरि त त्यही मौलिक सामग्रीहरू नै प्रयोग गर्नुपर्छ भन्ने हाम्रो प्रमुख माग भइ नै हाल्यो. र सबै ठाउँमा नभए पनि अधिकांश ठाउँमा त अहिले ती सामग्रीहरू प्रयोग गरिरहेकै छ. र हामीले अहिले राज्यको अहिले जुन अवस्था छ अहिलेको वर्तमान अवस्थालाई पनि मद्दनजर राखेर कमसेकम अहिलेलाई चाहिँ स्वरूप भए पनि निकालौँ न त. स्वरूप नै बिगारिसकेको अवस्थाहरू छ भने अहिले सिमेन्ट नै प्रयोग गरे पनि कतिपय ठाउँहरूमा, मैले सबै ठाउँमा भन्न खोजेको होइन, सिमेन्ट नै प्रयोग गरे पनि हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्थाहरू छ, हामीले सम्झौता गर्नुपर्ने अवस्थाहरू छ. जस्तो अब तपाईँको आजभन्दा झन्डै 40-50 वर्ष पहिला काठमाडौँको अवस्थालाई हेर्ने हो भने काठमाडौँ खाली थियो, यो खालका संरचनाहरू बनेका थिएनन्. एक हिसाबले ढुङ्गे धारामा पानी आउँथ्यो, सुन्धाराहरू हेर्दै मनमोहक थिए, ठाउँ ठाउँमा त्यो ढुङ्गे धाराहरू हिटीहरू थिए, त्यसले गर्दाखेरि काठमाडौँको सौन्दर्यताको त्यो स्तर नै फरक थियो नि. अब यो बढ्दो सहरीकरण, एकपछि अर्को आधुनिक संरचनाहरू निर्माण भइरहेका छन्, त्यसमा पनि तपाईँहरू त्यो पुरानै सम्पदा संरक्षणका लागि जुटिरहनु भएको छ, यो चाहिँ तपाईँहरूका लागि कति चुनौतीपूर्ण छ? एकदमै बढ्दो सहरीकरणसँग जुत्दै सम्पदा संरक्षणको काम पनि त गर्नुपर्ने छ नि, त्यसले त्यो चुनौती चाहिँ तपाईँहरूलाई कति छ? हामीले यही त बुझाउनु खोज्यौँ नि, बढ्दो सहरीकरण भनेको के? बढ्दो सहरीकरण भनेर काठमाडौँ उपत्यका एक हिसाबले सहरीकरण नगर्दा पनि नहुने, त्यसलाई रोक्न पनि त कठिन विषय हो नि. कठिन विषय हो तर अबको समयमा रोक्न त पऱ्यो नि. त्यो जुन किसिमले व्याख्या गरियो नि विकासलाई सहरीकरण भनेर, त्यो त पश्चिमा संस्कृति मात्रै देखासेखी गरिरहेका छौँ नि कि अग्लो सहरीकरण भनेर अग्ला भवन बनाएकोलाई मात्रै विकास भनिदिने, त्यो चौडा सडकलाई मात्रै विकास भनिदिने, त्यो चिल्ला चिल्ला गाडी ल्याएर हामी टाढा टाढा पुग्न सक्नेलाई मात्रै विकास भनिदिने, यो हाम्रो पुरातात्विक संरचनाहरू विकास होइन र त्यो त्यो जमानामा जुन जमानामा चाहिँ बत्तीसम्म पनि नभएको थियो, एकदमै न्यून स्रोत साधन भएको जमानामा हाम्रै नेपालीको पुर्खाहरूले चाहिँ निर्माण गरेका सम्पत्ति संरचनाहरू विकास होइनन् र सबैभन्दा पहिला त विकासको परिभाषा नै परिमार्जन गर्नु पर्यो. तपाईँको यो विचारलाई त्यो तहसम्म कसरी पुर्याउने क्या? जसले जस्तो यो अब सबैलाई रोक्न त गाह्रो मुस्किलै पर्छ, तपाईँको यत्रो सहरी यत्रो सहर छ, त्योभित्र बस्नेमा अब बसोबास गर्ने मानिसहरू होला नि, त्यो सबैलाई चाहिँ तपाईँकै विचार त त्यहाँ घुसाउनु पर्यो नि पहिला यो परिवर्तन ल्याउनका लागि. पक्का संरचना निर्माणहरू गर्ने बेला मौलिक संरचना मौलिक वस्तुहरूको प्रयोग गरौँ, कङ्क्रिटको संरचना निर्माण गर्नु मात्रै विकास होइन भन्ने कुरा बुझाउनलाई तपाईँले भनेकै विचार त अर्को मान्छेसम्म पनि पुर्याउनु पऱ्यो. त्यसका लागि कसले पहल थाल्यो? तपाईँ अभियन्ताहरूले मात्रै गरेको प्रयासले पनि त्यो नहुने खालको अवस्था देखियो. त्यसको मुख्य जिम्मेवार को हो? कसले चाहिँ त्यो गरिदिइसकेपछि नेपालमा एक हिसाबले तपाईँहरूले भनेअनुसार नै सम्पदा संरक्षणको काम हुन्छ त? त्यो त्योभन्दा पहिला चाहिँ यो किन त भन्ने सबैले बुझिदिनु पऱ्यो. हेर्नुहोस् अब अहिले हजुरसँग कुरा गरेको छु, हजुरले भए पनि कमसेकम बुझिदिनु पऱ्यो. जस्तै यो सबै कुराको सबैभन्दा मुख्य जड भनेको स्वास्थ्यसँग जोडेका छौँ. सबैभन्दा पहिला त मान्छे स्वस्थ हुनु पऱ्यो नि जन्मिसकेपछि. यहाँ त काठमाडौँ उपत्यकामा मान्छे जन्मिन छोडिसक्यो भनिरहेको मान्छे हुँ म. मान्छे जन्मिसक्यो भनेर मैले कुन अर्थमा भनिरहेको छु? मान्छे चिरेर निकालिन्छ यहाँ. कुनै पनि गर्भवती महिलालाई प्राकृतिक जन्म हुन छोडिसक्यो, प्राकृतिक जन्म हुन छोडिसक्यो. हेर्नुहोस् प्राकृतिक अझ मृत्यु पनि हुन छोडिसकेको छ है. यसलाई अझ व्याख्या गर्दाखेरि ठुलो हुन्छ तर मैले के भने काठमाडौँ उपत्यकामा अहिले मान्छे जन्मिन छोडिसकेको अवस्था छ, चिरेर निकालिन्छ. त्यो किन भयो भन्दाखेरि सम्पदा संरक्षण भएन भन्दैछु म. दुईवटा कुरा छ यसमा है. मैले भने जस्तै गर्भवती महिला जुन छ त्यसको स्वास्थ्यको हिसाबले कुरा गर्दाखेरि ऊ स्वास्थ्य स्थितिमा कमजोर भएपछि चिरेर निकालिने गरिन्छ. त्यसको लागि ऊ स्वस्थ हुनु पऱ्यो नि गर्भवती महिला र त्यसको लागि सम्पदा संरक्षण. सम्पदा संरक्षणको कुरा गर्दाखेरि सबैभन्दा पहिला हिटीको पानी पिउन पाउनु पऱ्यो. अहिले तपाईँ हामीले खाइरहेको मिनरल वाटर काठमाडौँमा हिटीको अवस्थाहरू के छ?
एकदमै नाजुक छ त्यसकारण त मैले भन्दै छु मिनरल वाटर भनेर हामी 20 रुपैयाँ तिरेर 50 रुपैयाँ तिरेर खाइरहेछौँ त्यो वाटर चाहिँ त्यो पानी चाहिँ प्युरिफाइड छ कि छैन भनेर रिसर्चै भएको छैन र त्यो जुन हिटीको पानी हामीले कुरा गरिरहेको छौँ नि त्यसलाई संरक्षण नै गरिएन हेर्नुहोस् न पहिला त मुहानबाट हो मुहानबाट फर्किन्छ कि फर्किन्न फर्काउनु पर्छ कसैले कसैले त प्रयास गर्नु पऱ्यो फर्काउन सकिन्छ फर्काउनलाई के गर्नुपर्छ त्यो गर्नु पऱ्यो राज्यले मान्छेको स्वास्थ्यको कुरा गर्नु पऱ्यो नि सबैभन्दा पहिला त स्वास्थ्य आवश्यक भइसकेपछि त्यो कङ्क्रिटको सहर हिटी संरक्षणमा पनि तपाईँको भूमिका प्रमुख नै देखिन्छ काठमाडौँमा कति जति हिटी छन् जो चाहिँ तपाईँहरूको पहिचानमा खुल्यो कति त दबिएका छन् अहिले भोटा हिटीकै हिटी कहाँ छ भन्ने प्रश्न उठेको छ तपाईँले पत्ता लगाउनु भयो कहाँ छ त्यो हिटी पत्ता लगाइसकेँ कहाँ यो यो फेरि अहिले हजुरले सोध्नुभएको जुन प्रश्न छ नि त्यो चाहिँ दुर्भाग्य छ भने हिटी कति छन् भनेर सोध्नु भयो नि त्यो हिटी यति छन् भन्ने उचित तथ्याङ्क यहाँ सरकार निकाय कसैसँग छैन त्यो अभियन्तासँग पनि छैन नि फेरि अभियन्तासँग कसरी हुन्छ अभियन्ता भनेको के अभियन्ता कसको सोर्सबाट चलिरहेको अध्ययन अनुसन्धान गर्दा कतै तर पुगेको छैन अझै खोज्दैछौँ पाइरहन्छ भर्याङ भर्याङमा त्यसै सिडी बनाएर राखिरहेको भेटाएको छौँ घरभित्रै पनि हिटी छ घरभित्र होइन हिटीमा चाहिँ घरमा पर्न गयो घरभित्रै चाहिँ हिटी हुँदैन हिटीमा चाहिँ घर बनायो बनायो त्यसलाई मासेर हजुर काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसारमा हेर्नुहोस् है त्यसको फाइल पनि तयार पार्यौँ पुरातत्व विभागलाई पनि रोहोभरमा राखेर उत्खननै गऱ्यौँ हामी जस्तो सर्वसाधारणले आफ्नै स्रोत साधनमा अनि त्यसपछि त्यो हिटी चाहिँ सरकारले पुर्दिन्छ हेर्नुहोस् 107 वर्ष भयो भनेर जबकि पुरातात्विक ऐन अनुसार पनि 100 वर्ष नागिसकेपछि पुरातात्विक संरचना हुने हो तर त्यहाँ चाहिँ 107 वर्ष देख्दाखेरि पनि इँटा मात्र है फेरि त्यो हिटी त लिच्छिपीकालीन हो हिटी चाहिँ लिच्छिपीकालीन त्यहाँ त्यो रिनोभेट गरिसकेपछि मरामत गरेपछि राणाकालीन समयमा इँटाहरू राखिएको रहेछ नयाँ त्यो इँटा मात्रै अध्ययन गर्दाखेरि पनि 107 वर्षको देखिएको छ 107 वर्ष देखिसकेपछि पनि नेपालको कानुनले त्यसलाई पुरातात्विक भन्छ तै पनि पुरातत्व विभागले त्यसलाई पुर्दै घर बना भनेर आदेश दिएको छ एकदम तपाईँको टुकुसा खोला फर्काउँछु भनेर जुन हिसाबले लाग्नु भएको थियो नि हजुर त्यही अनुसारको अवस्था देखियो नि हिटीमा पनि तपाईँको हिटी थियो त्यो माथि घर भन्ने संरचनाहरू बनेको छ अब त्यसलाई चाहिँ उत्खनन गर्न खोज्दाखेरि सरकारले एकातर्फ रोकिदिन्छ त्यो विषय उस्तै परे सर्वोच्चसम्म गएर त्यहाँबाट पनि त्यो रोक्ने नै काम हुन्छ हामी चाहिँ अदालत अवस्थामा तपाईँहरू जानु भएको छैन यदि त्यो अवस्था बन्यो भने त फेरि अहिले सर्वोच्चले जुन हिसाबले फैसला गरिरहेको छ त्यसको संरचना अनुसार एक हिसाबले त्यो टुकुचा पनि हो तर त्यसमाथि व्यक्तिको घर पनि छ त्यो भएर यसलाई उत्खनन गर्न पाइँदैन भनेको जस्तो फैसला गर्यो भने त भोलि त्यो तपाईँहरूको अभियान त सफल भएन फेरि होइन टुकुचातिर म जान चाहन्न तर हिटीको कुरा गर्दाखेरि त अदालतले त्यो आदेश दिन पाइँदैन नि किनभने हामीले संरचना नै देखाइसकेका छौँ यदि अदालतले हिटी पुर्नुपर्छ घर बनाउनु पाइन्छ भनेर टुकुचाको जस्तै आदेश दियो भने हामी अदालतको पनि विरुद्धमा जानुपर्ने हुन्छौँ नि बाध्य हुन्छौँ जस्तो मैले अघि तपाईँलाई भनेको थिएँ नि जस्तो यो भोटा हिटीको हिटी त्यहाँको एउटा साझा भण्डारण भन्ने त्यसको मुनि दबिएको छ भन्ने कुरा छ अब त्यसलाई उत्खनन गर्नु पऱ्यो भने तपाईँहरू के हुन्छ त्यसलाई कसले कसरी त्यो हुन्छ त्यो उत्खनन गर्नै पर्छ त्यो संसारभर सानसँग देखाउनै पर्छ त्यसको लागि त राज्यले साथ दिनु पऱ्यो हजुरहरूले साथ दिनु पऱ्यो नि त्यो त गरेन भनेदेखि के गर्ने भनेर अभियानकर्तालाई मात्रै त्यसै पाखा लगाएर छोडिदिनु त भएन नि हामीले त देखायौँ नि बुझायौँ नि किन जरुरी छ भने ऊ स्वास्थ्यको कुरा गरिसकेँ मान्छे जन्मिन छोडिसक्यो भनिसकेँ सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य भनिसकेँ र काठमाडौँ र नेपाललाई संसारभर सानसँग चिनाउन मिल्ने भनिसकेँ काठमाडौँ र नेपाललाई किन सिङ्गापुर र स्विजरल्यान्ड बनाउनुपर्छ विश्वमा किन दुई दुईवटा सिङ्गापुर र स्विजरल्यान्ड चाहियो विश्वमा एउटा काठमाडौँ एउटा नेपाल भए पुगिहाल्यो नि एउटा स्विजरल्यान्ड एउटा सिङ्गापुर भए पुगिहाल्यो नि किन दुई दुईवटा बनाउने भनेर भनिसकेदाखेरि पनि अब त राज्यले साथ दिनु पऱ्यो नि अवैध संरचना भनेर चाहिँ जनताको टहरा भट्काइरहेको छ भने साझा भण्डार भत्काउनु पर्दैन बर जनतालाई दुःख दिनु हुँदैन विकास जनताको लागि हो उहाँहरूलाई कसरी के व्यवस्थापन गर्ने हो त्यहाँको स्थानीय बासिन्दाहरू छन् भने उहाँहरूलाई पसल कहाँनिर मिलाइदिने हो उहाँहरूलाई चाहिँ अर्को क्षतिपूर्ति दिनु मिल्छ भनेदेखि राज्यले त्यहाँ क्षतिपूर्ति पनि दिइदिनु पऱ्यो तर त्यो हिटी त काठमाडौँ महानगरपालिकाबाट मात्रै सम्भव छ कि या त त्यो सङ्घीय सरकारले नै चाहनुपर्ने हो कि मेरो हिसाबसँग कुरा गरिरहेको सन्दर्भमा चाहिँ कतिपय क्षेत्रहरू चाहिँ महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन त्यो यो यो सम्पदा संरक्षणको कुरा गर्दाखेरि सबै भन्यो भने कतिपय जस्तै भटाइदीको साझा भण्डार चाहिँ अर्को यो सहरी विकास मन्त्रालय अन्तर्गत पर्ने रहेछ हेर्नुहोस् होइन अब एयरपोर्टको जुन विषय छ एयरपोर्टमा पनि 1143 वर्षको सम्पदा संरक्षण गर्नु पऱ्यो भन्दाखेरि त्यो पनि महानगरपालिकाले त्यहाँभित्र गएर काम गर्न नमिल्ने रहेछ त्यो पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गत पर्ने रहेछ यहाँ यो यो विषयहरू पनि मिलाउनु बाँकी छ थुप्रै विषयहरू बाँकी छ यसमा त्यसले गर्दा महानगरभित्रको क्षेत्राधिकारभित्र मात्रै पर्दैन अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त अब जसरी अहिले अगाडि बढिरहेछौँ त्यसरी निरन्तर गरिरहन्छौँ तर निरन्तर गर्न हामीलाई गाह्रो भइसकेको अवस्था छ हेर्नुहोस् होइन थुप्रै समस्याहरू झन्झन बढ्दै गयो यहाँ हामीले गरिरहेको कामलाई सकारात्मक रूपमा लिने भन्दाखेरि पनि नकारात्मक रूपमा लिने बढी प्रवृत्तिहरू देखा परेको छन् यो सम्पदा किन चाहेर मान्छे बचाउन सकिरहेको छैन भगवान्को मूर्ति किन बचाउने भन्छन् भने एकातिरबाट हेर्दाखेरि हो जस्तो देखिन्छ तर भगवान्को मूर्ति बचाउँदै गयो भने त्यो समुदाय बचाउन सकिन्छ एक दुईजना मान्छेको विषय मात्र होइन यो सभ्यताको विषय हो मान्छेलाई दुःखै हुँदैन भगवान्को मूर्ति बचाउँदै यथास्थानमा हामीले
प्रतिस्थापन गर्दै गयो भने मान्छेको दुःख एकदम न्यून भएर जान्छ अपराध कम भएर जान्छ भनिरहेको छौँ हामीले अपराधै कम भइसकेपछि सभ्य समाज निर्माण हुन्छ सभ्य समाज निर्माण भइसकेपछि त दुःखहरू पनि कम भएर जान्छ र रोजगारी सृजना हुँदै जान्छ पर्यटन विकसित हुँदै जान्छ यो देशमा त चाहिने यो हो नि अब तपाईँ काठमाडौँ महानगरपालिकाको सम्पदा संरक्षक विभागको यदि नेतृत्वमा आउनुभयो भने लगभग त्यो तयारी छ त्यो तयारी पुरा पनि होस् हाम्रो शुभकामना हजुर यदि त्यो जिम्मेवारीमा तपाईँ पुग्नुभयो भने तपाईँको कार्यकालमा हामीले काठमाडौँभित्र के परिवर्तनहरू देख्न पाउँछौँ एकदमै धेरै परिवर्तन देख्न पाउने हुनुहुन्छ र त्यो पदमा मैले काम नै सुरु गरिसक्नु भएको छैन नि काम सुरु गरिसकेँ मैले काम त म सर्वसाधारणको लेभलबाट पनि मैले पहिलादेखि नै कामै सुरु गरेँ धेरै परिवर्तन ल्याएर देखाइसकेँ यद्यपि मिडियामा नआएको मात्रै हो धेरै नै परिवर्तन देखाइसकेँ त्यसपछि यो महानगरपालिकाको एउटा सम्पदा क्षेत्रमा मैले काम गर्ने औपचारिक रूपमा नियुक्ति लिएर कुरा भयो यो नभए पनि म परिणाम त देखाउनै हाल्छु र यो तुरन्तै महानगरपालिकामा नियुक्ति भएर भयो भनेदेखि त मैले भनिहालेँ नि प्रधानमन्त्रीदेखि लिएर सबैलाई चाहिँ यो ध्यान आकर्षण गराउने काम गर्ने नै छौँ तपाईँको कार्यकालभित्र हामीले काठमाडौँभित्रका हिटीहरू उत्खनन भएको यो सम्पदा संरक्षणको अभियान जसरी तपाईँहरूले चलाइरहनु भएको छ नि भगवान्का मूर्तिहरू संरक्षण भएको अनि जति जति हराएका छन् ती सबैलाई चाहिँ एक हिसाबले हामी त्यो पूर्ववत अवस्थामा देख्न सक्छौँ त्यो त मैले भनि नै सकेँ नि भर्खरै भने सर्वसाधारण भएर पनि गरिरहेकै कामहरू भयो अब अहिले पनि गरिरहेकै छु र महानगरमा नियुक्ति नभए पनि म गरिरहनेछु म हार गुहार गरिरहनेछु हेर्नुहोस् अहिले बालेन मेयर साहबले सकारात्मक रूपमा लिनुभएको छ कुनै बेला उहाँले नकारात्मक रूपमा लिनुभएर तँलाई नराख्ने निस्कि भनेर भन्यो भने निस्किदिउँला हेर्नुहोस् है फेरि त्यो काम चाहिँ गरि नै रहन्छौँ र पद र सुविधाको लागि जान लागेको पनि होइन म एउटा अधिकारको लागि जान लागेको मैले अधिकार चाहे भनिरहेको मान्छे मलाई म पहिला त फेसबुकमा लेख्दाखेरि विद्यासुन्दर साकेको कार्यकालमा फेसबुकमा लेख्दाखेरि मलाई कमसेकम काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको हल्लारको जतिको मात्रै अधिकार दिनुहोस् न म त्यो भँ पसा हटाउने काम गरिदिन्छु भँ पसा भनेको फुटपाथ जुन त्यो हटाउने अभियान भइरहेछ त्यसमा म अझ सक्रिय म झन् बढी अधिकारसहित म गर्न सक्छु मलाई हल्लारको एउटा मात्र म नेपाल आर्मीमा पनि एउटा हल्लार भएर आएको मान्छे हो सिपाहीमा जागिर खाएर हेर्नुहोस् होइन अनि यो नगर प्रहरीको पनि एउटा हल्लारसम्मको एउटा अधिकार दियो भने म त्यो गरेर देखाउन सक्छु किनभने अहिले गएर काम गर्दाखेरि मलाई कतिपयले चाहिँ जस्तै प्रहरी चौकीभित्र गएर मूर्तिको कुरा गर्न जाँदाखेरि अस्ति भर्खर पनि गौशाला प्रहरी जाँदा प्रहरी चौकी जाँदाखेरि एउटा त्यो ड्युटी बस्ने एउटा प्रहरी दाइले मलाई त को हो भनेर मलाई सोध्नु अब म के जवाब दिउँ तर कमसेकम म नहर प्रहरीको हल्लाको मतलब एउटा जिम्मेवारी पाएपछि त्यही जिम्मेवारी अनुसार काम गर्न सकिन्छ जुनसुकै पनि जुनसुकै मैले भने नहर प्रहरीको पनि एउटा हल्लार जतिको मात्रै अधिकार दियो भने पनि म यो काम गरिरहन्छु र सम्पदा क्षेत्रमा यो सल्लाहकारको यो जुन पद पनि दिए पनि नदिए पनि म काम गरिरहन्छु तर दियो भने मलाई बढी काम गर्नु सजिलो हुन्छ उदाहरणको लागि अझ एउटा थपिदिन्छु म दरबार मार्गमा सोह्र आइटी निकाल्यौँ हामीले त्यो पुरिसकेको थियो यसरी हेर्नु जाँदा केही देखिँदैन थियो सोह्र आइटी भनेको त्यो तिनधारा है त्यो 700 वर्ष पुरानो त्यसमा पानी बगाउन सफल भएका छौँ हाम्रो लेभलबाट काम गर्दाखेरि विभिन्न निकायलाई हारगुहार गरेर काम गरेँ हामी आफै पनि काम गऱ्यौँ पानी बगाउने हामी सफल भयौँ अझ अब राज्यबाट त्यसलाई सहयोग भयो साथ भयो भने अझ राम्रो देखाउन सक्छौँ त्यो भइहाल्यो त्यो दरबार मार्गको सोराइटीमा मलाई राम्रोसँग साथ सहयोग गऱ्यो भने मैले त्यो सँगै रहेको कुलमान घिसिङज्यू जुन हुनुहुन्छ नि विद्युत प्राधिकरणका निर्देशक महानिर्देशकज्यू उहाँ बस्ने भवनको मुनि अर्को लिच्छिपिकालीन हिटी पुरिएको छ त्यो त म चाँडै निकाल्न सक्छु नि मलाई अधिकार दियो भने मैले त्यसकारण मैले अधिकार खोजिरहेको हुँ अब अधिकार नभएको बेलामा पनि काम गरिरहेकै छौँ गरिरहन्छौँ परिणाम देखाइरहेका छौँ असाधारण परिणाम देखाइरहेका छौँ तर अधिकार दियो भने झन् के देख्न पाउँछ होला त हस् यहाँलाई धेरै धन्यवाद हस् दर्शकबिन आज हामीले काठमाडौँ उपत्यकाभित्रका सम्पदा संरक्षणका विषयमा विगतदेखि नै काम कारवाही गर्दै आउनुभएका सम्पदा अभियन्ता संरक्षक अभियन्ता यादवलाल कायस्थसँग कुरा गऱ्यौँ फेरि पनि तपाईँको बिचमा हामी नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ आजलाई बिदा चाहन्छु नमस्कार।